जसले तिर्दै हुनुहुन्छ उहाँले भर्खर तिरेर भन्दै हुनुहुन्छ, हामी उहिलेदेखि तिर्छौँ त्यसलाई भनिराख्नु जरुरी छ। त्यो गएर अहिले ट्याक्स अफिस प्यान नम्बर गोजिने छ। इमान्दारपूर्वक काम गर्दाखेरि राज्यको केही भाग कहिले काहीँ चाहिँ गुनासो लाग्छ कि हामीले यत्रो कर तिर्छौँ, हामीले सुविधा के भन्ने प्रश्न आउँछ। तर मनोला थिएटर नेपालबाट चाहिँ इन्टरटेनमेन्टको पनि यो त हामीले मिलाउन मिल्छ नि त भन्दाखेरि पनि होइन नि, हामी तिरेर गर्वका साथ तिरेर तिरेका छौँ। समात्यो भने बर्बाद हुन्छ नि त हामीलाई झन्। हामी त सिनेमा मात्र गर्दैनौँ, थिएटर पनि चलाउँछौँ। अनामनगरमा 5 करोड लगानी गरेर नाटक हल चलाइरहेछौँ, सिनेमा हल होइन फेरि थापा गाउँमा। अनि त्यही भएर हामी तिर्छौँ। थोरै बोल्यो भने धेरै फिल्म खेल्न पाइन्छ भन्ने मेरो आफ्नै मान्यता छ। दुई शब्द यही बिताइदिए। म फिल्म भिडियो फिल्ममा हिरो हुँदाखेरि मेरो भाइ मेरो साथीको रोल थियो त्यतिखेर, 6-7 वर्ष कति वर्ष बाल कलाकार थियो है, 7 वर्षको। आज सँगै आज तर त्यो गीतमा हेर्दाखेरि चाहिँ दाइ चाहिँ बाल कलाकार थियो जस्तो, किन तपाईँ कुरा हो नि त। म फर्स्ट टाइम इन नेपाल फिल्म हिस्ट्रीमा उहाँले खेलेको फिल्ममध्ये सबैभन्दा धेरै डायलग यही फिल्ममा बोल्नु भएको छ, हो कि होइन? हामीले 2 घन्टामा डबिङ सिद्धिया थियो, उहाँको 4 घन्टा 4.5 घन्टा लागेको थियो, धेरै डायलग उहाँकै छ। अनि पछि झन्डै 1 वर्षमा चाहिँ विदेशी फिल्मले नेपालबाट चाहिँ 79 करोड रुपियाँ चाहिँ नेपालबाट लगाएको थिएँ। हलवालाले त नेपाली फिल्मलाई चान्सै नदिने ल, अनि हामीले धम्की दिए सिधा कुरो होइन, दिने बेच्दै नत्र आउने। अनि त्यो फिल्म पछि नेपाली बजारबाट यस्तरी पिटियो कि प्रकाश सुपरहिट भयो, त्यो फिल्म फ्लप भएर भारत फर्ता भयो। हो तिम्रो आँखै रसिलो, तिम्रो भाकै रसिलो, आउन तिमी तिरे हो मेरो जोबन फसिगो। तिम्रो आँखै रसिलो, तिम्रो भाकै रसिलो, आउन तिमी तिरे हो मेरो जोबन फसिगो। थ्याङ्क यू सबै, थ्याङ्क यू। सबैजनालाई नमस्कार, सबैजना आइदिनु भयो। अनि आज गीत मैले पनि गीत हेरेको थिइनँ, त्यो पनि हेर्न पाएँ। ट्रेलर पनि सानो टिजर जस्तो आयो, त्यो पनि म अहो गजब बनेछ भन्ने जस्तो लाग्यो। अब अरू कुरा त विशेष त भन्दै जानु होला। धन्यवाद। यस चलचित्रको निर्माता उता कलाकार लेखकज्यूहरू सबै हाम्रो यो सङ्गीतको टिम सबै हाम्रो तर्फबाट हजुरहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्छु, टक्राउँछु। स्पेसली यहाँ अगाडिपट्टि हुने सम्पूर्ण हाम्रो मिडिया कर्मी दाजुभाइ र चलचित्र कर्मी दिग्गज व्यक्तित्वहरू पनि आज यस कार्यक्रममा देख्ने अवसर जुड्यो, त्यसको लागि धन्यवाद छ दाई। हाम्रो हिजोको पुस्ता जसले गर्दा हामी यहाँ छौँ उहाँहरूलाई पनि ससम्मान बोलाउनु पर्यो, नत्र बिरलै देखिन्छ यस्तो। र हामी पनि उहाँहरूकै पाइला पछ्याउँदै हामी यहाँसम्म छौँ र उहाँहरूले आशीर्वाद दिँदै जानुपर्छ, आइदिनुपर्छ जस्तो लाग्छ। र आज उहाँहरू आइदिनु भयो। उहाँहरूको सुभाष गजुरेल सरलाई देख्दै थिएँ म अघि, उहाँलाई नमन छ सर, यो कार्यक्रम कहिले काहीँ भेट्न पाइन्छ। र अस्ति एउटा सिनेमाको टिजरमा मैले सरलाई ट्रेलर हेरेँ, चिन्दै चिनेन सरलाई मैले। ऊर्जा सार्कीको बेस्ट सर, एकचोटि सरको लागि जोरदार ताली दिए। हजुर आइराख्नुपर्छ सर हजुरहरू। र यस्तै सिनेमा हाम्रो यो मन त मेरो नेपाली हो, थ्याङ्क यू सर। र यो मन त मेरो नेपाली हो जुन सिनेमा छ, यो विशेष गरेर म सधैँ भन्ने गर्छु, नेपाली दर्शक भनेको नेपाली चलचित्र हेर्ने हो र नेपालको मात्रै होइन, सम्पूर्ण नेपाली भाषी हो, जो नेपालदेखि बाहिर पनि हुनुहुन्छ, जो बाहिर बसेर पनि नेपाली गीत साहित्य सङ्गीत र नेपालीपन र नेपाली संस्कृतिलाई माया अनि सम्मान गरिदिनुहुन्छ। र यो चलचित्रले सम्पूर्ण नेपाली भाषी नेपाली कला र साहित्यलाई नेपाली संस्कृतिलाई जसले आफ्नो मनमुटुमा राखेर अर्को भूमिमा जन्मिएर पनि हाम्रो नेपाली भाषालाई मनभित्र राखिदिनु भएको छ उहाँहरूको लागि र सम्पूर्ण नेपाली भाषी दर्शकको लागि बनेको सिनेमा हो। निर्देशक लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट हजुरहरूलाई फेरि पनि धन्यवाद। सेवा नमस्कार, थ्याङ्क यू। उपस्थित सम्पूर्ण अग्रजीहरू, पत्रकार साथीहरू, समकक्षी साथीहरू, नरेश दाई नमस्कार, यता पनि बस्नुभएकोहरू, यता मैले भन्नुपर्ने कुरा सबै भन्नुपर्ने भन्दा पनि तेब्बर विल्सन सरले भनिसक्नु भएको छ होइन, मेरो भन्नु त त्यही नमस्कार मात्रै बाँकी थियो, त्यो पनि भनिहालेँ। टिजर र गीत मजाले यसले इनर्जी दिएको छ, तपाईँहरूलाई पनि दिनुभयो होला, र मिडियाको मार्फत सम्पूर्ण
अडियन्सहरूलाई पनि तपाईँहरूले यसरी पुर्याइदिनु होला भन्न चाहन्छु। थोरै बोल्यो भने धेरै फिल्म खेल्न पाइन्छ भन्ने मेरो आफ्नै मान्यता छ, यसलाई मनन गर्दै दुई शब्द यही बिताइदिए। प्रश्न अत्यन्तै राम्रो तथा गम्भीर मार्मिक मर्मस्पर्श सदाजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। तर गीतको कार्यक्रम भएको हुनाले ट्याक्स तिर्छौँ, जसले तिर्दै हुनुहुन्छ उहाँले भर्खर तिरेर भन्दै हुनुहुन्छ, हामी उहिलेदेखि तिर्छौँ, त्यसलाई भनिराख्नु जरुरी छैन। त्यो गएर अहिले ट्याक्स अफिस प्यान नम्बर गोजिने छ, त्यो पनि हेर्नु होला, भएन भने तप्मे प्रोडक्सन भन्ने छ, उहाँहरूको मण्डला थिएटरबाट तिर्छ, भक्कु तिर्छ, सबैभन्दा धेरै तिर्छ हामीले, तर हामी भन्दैनौँ क्या, त्यो भन्न जरुरी छैन। धन्यवाद सर। अर्को केही यस्तो हो, जस्तै हामीले चाहिँ हाम्रो आफ्नै भन्दाखेरि चाहिँ अलिक ठुलो कुरो होला कि जस्तो लाग्ने मात्रै, इमान्दारपूर्वक काम गर्दाखेरि राज्यको केही भाग कहिलेकाहीँ चाहिँ गुनासो लाग्छ कि हामीले यत्रो कर तिर्छौँ, हामीले सुविधा के भन्ने प्रश्न आउँछ। तर मण्डला थिएटर नेपालबाट चाहिँ हामीले चाहिँ यसरी इन्कम ट्याक्सको मात्रै नभएर त्यो इन्टरटेन्मेन्टको पनि यो त हामीले मिलाउन मिल्छ नि त भन्दाखेरि पनि होइन नि, हामी तिरेर गर्वका साथ तिरेर तिरेका छौँ भन्न सक्ने गरी काम गरौँ, र हामीले कहाँ के छल्नु नपरोस्, मुख लुकाउनु नपरोस्, मास्क लगाएर हिँड्नु नपरोस् भन्ने हिसाबबाट चाहिँ हामीले निर्धक्कका साथ, तपाईँले क्लियरेन्स हेर्न सक्नुहुन्छ मण्डलाको हिसाबमा पनि भनेर फेरि कफ गर्दै गर्दा धेरै बोले जस्तो तिर्छौँ त्यति हो। धेरै धेरै धन्यवाद। अर्को कुनै जिज्ञासा छ? मैले पनि भन्नु पऱ्यो दाइले भन्नु, अब मण्डला थिएटर संस्थाको कायम मुकायम अध्यक्ष अहिले यही हुनुहुन्छ बुद्धि तामा, म सचिव हुँ, संस्था चलाउने भनेपछि कम्पनी चलाउँछौँ, त्यो त्यत्तिकै तिर्छ व्यक्तिगत हिसाबमा, त सिनेमाको नतिर्ने त कुरै छैन नि, समात्यो भने बर्बाद हुन्छ नि त हामीलाई झन्, हामी त सिनेमा मात्र गर्दैनौँ, थिएटर पनि चलाउँछौँ, अनामनगरमा 5 करोड लगानी गरेर नाटक हल चलाइरहेछौँ, सिनेमा हल होइन फेरि थाहा भएको गाउँमा, अनि त्यो भएर हामी तिर्छौँ मजाले, तिर्छ केही समस्या छैन। थ्याङ्क यू सो मच, थ्याङ्क यू, सुन्नुहोस् त थ्याङ्क यू सो मच। प्रमोसन सङमा केही झल्केको छैन भन्दा पनि तपाईँले त्यो शब्द छोडिदिनुहोस्, अमेरिकाबाट आर्टिस्ट झल्किनु भएको छ, थाइल्यान्डबाट खुसी कार्की झल्किनु भएको छ, होइन त्यो झल्किया छ, र प्रमोसन सङ भनेपछि हामीले हाम्रो फिल्मको पोस्टर हेर्ने साथ हामीलाई कथा वस्तु थाहा हुन्छ, फिल्मको इन्डिङ के हुँदैछ, हिरोको हिरोइनको हो होइन भन्ने थाहा हुन्छ, प्राय टिजर हेरेपछि त लगभग फिल्म हेर्नु हलमा हेर्नु नगए पनि हुन्छ, त्यही कन्फ्युज मान्छेलाई कन्भिन्स गर्न सकिएन भने कन्फ्युज बनाएको हामीले यो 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 हाम्रो जुन सुनसुन भयो, यो फिल्मको एउटा नाम छ प्रमोसन सङ भनेर पुरा नाच्नु भएको छ होइन, अब अहिले नाच्ने हिरो कोही हुनुहुन्न, अब नाचेर देखाइरहनु भएको छ, फिल्मको नाम यस्तो छ, तर फिल्ममा कन्टेन्ट डिफ्रेन्ट छ, योभन्दा अझै एकदम मन छुने गानाहरू अझै 3 बाँकी छ, हामी बिस्तारी त्यो तपाईँले भनेको एन्सर दिन्छौँ। थ्याङ्क यू सो मच। रोशन हजुर प्लिज, म अलिकति यस्ता थोरै क्लियर गरिदिइहाल्छु ल, फिल्मसँग थोरै जोडिएको कारणले गर्दा रोशनले दिइराखेको उत्तरमा मैले थोरै जोड्दै मात्र एड मात्रै, त्यसपछि निशाको क्वेसन सोधा
पैसा कमाउनको लागि विदेशी भएको छ हैन कतिजना पैसा नभएर अभावमा विदेशी पनि परेको छ तपाईले त्यही पैसा ल्याएर यहाँ फिल्म बनाइरहनु भएको छ र अहिले आएर चाहिँ अमेरिकाबाट मैले कलाकार लिएर आएर चाहिँ फिल्म बनाएर छु भनेर भन्नु भने तपाईले त्यसको आन्सर त्यसरी दिन मिल्छ कि मिल्दैन यस्तो यस्तो हो रोशनजीले धेरै जस्तो चाहिँ अलिकति जोक गरेर बोल्ने बानी छ उहाँको होइन यो चाहिँ के हो भन्दाखेरि यो मन त मेरो नेपाली हो तपाईँले अघि टिजरमा जे हेर्नुभयो नि त्योभन्दा फ्रेम बाहिर छैन तर के हो भन्दा फिल्मलाई चाहिँ अलि डिफ्रेन्ट मासमा पुर्याउनको लागि चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ त्यो फिल्मको नाम प्रयोग गर्नको लागि त्यो पछाडि तपाईँले देख्नुभयो होला यो मन त मेरो नेपाली हो त्यो यो मन त मेरो नेपाली हो मान्छेको दिमागमा पार्नको लागि चाहिँ अर्को प्रकारको गीतको सहारा लिएको यो फिल्मभित्र यो गीत बस्दैन मोबाइलमा हेरेको छ त छैन स्क्रिनमै हेर्ने हो तर पहिला अब यहाँ समय किन भन्दा सबैलाई हतार भइसकेको कारणले गर्दाखेरि चाहिँ यहाँको पहिला छोटो शुभकामना त्यसपछि अनि जो बस्नुहुन्छ बस्नुहुन्छ हेर्नुहुन्छ जसलाई हतार छ उहाँहरू जानुहुन्छ त्यही भएर छोटो शुभकामना सर्वप्रथम त यो जो मुभी बनाउनु भएको छ उहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु आज म चाहिँ दाईको ठुलो फ्यान है यहाँ हाम्रो दाजुको अनि हाम्रो विक्रम विक्रमजीको पनि सबभन्दा ठुलो कुरा त अब नेपाली चलचित्रहरू बनिराखेका छ तर हाम्रो केही कमी कमजोरीको कारणले गर्दा हामीले अझ यसलाई अगाडि बढाउन सकेका छैनौँ हामीले आवाज उठाइरहेछौँ तर हाम्रो आवाज त्यति धेरै सार सुनियो जस्तो छैन अहिले चलचित्र एन पनि आएछ यसमा पनि हामी कामहरू गर्दैछौँ अब यसलाई चाहिँ कसरी कार्यान्वयनमा ल्याउने र विशेष गरेर मेरो पहल चाहिँ विदेशी चलचित्रहरू चाहिँ नेपालमा करिब करिब कति लाग्ने यो गरेर कोटा सिस्टम चाहिँ बनाउनुपर्छ भन्ने मैले निरन्तर उठाउँदै आइरहेको छु किनभने यसको पछाडिको कारण अब तपाईँहरूको त अब मलाई त्यति धेरै थाहा हुँदैन हजुरहरू कस्तो मुभी बनाउनुहुन्छ के गर्नुहुन्छ त्यति धेरै ज्ञान छैन मैले चाहिँ यसलाई इकोनोमीका रूपमा हेर्छु जस्तो हाम्रो मैले अघिल्लो पटक हेरिदिएको मैले एकफेरि संसदमा त्यो आवाज उठाउँदा संसदमा मैले पटक पटक बजेट भाषणदेखि हरेक कुरामा उठाइरहेको हुन्छु यो कुरा त्यो उठाउँदाखेरि मैले त्यतिखेर झन्डै झन्डै एक वर्षमा चाहिँ विदेशी फिल्मले नेपालबाट चाहिँ कति 79 करोड रुपियाँ चाहिँ नेपालबाट लगेका थिएँ त्यो पैसा चाहिँ नेपालमै रह्यो भने कमसेकम त्यो 79 करोड रुपियाँले चाहिँ कमसेकम 200-300-400-500 अरू कलाकारहरूलाई चाहिँ रोजगारी दिन सक्छ अझ अलिकति क्वालिटीहीन भयो भन्छ नेपाली फिल्महरू अब हाम्रो पैसा पनि त कम हुन्छ यसमा होइन अब त्यो चाहिँ नेपालमा बस्यो भने बढी हुन्छ यो ट्राई चाहिँ हामीले एकफेरि यो प्रकाश भन्ने फिल्ममा गरेका थियौँ त्यतिखेर पुरा बजार पड्काएको होइन मतलब त्यो के हो एउटा साउथ इन्डियन मुभीको हिरोको फिल्म आएको थियो त्यो लायर कि के भन्ने हलवालाले त नेपाली फिल्मलाई चान्स नै नदिने ल अनि हामीले धम्किदियो सिधा कुरो होइन दिने बेच्दै नत्र आउने अनि त्यो फिल्म पछि नेपाली बजारबाट यस्तरी पिटियो कि यस्तरी पिटियो कि प्रकाश सुपर हिटको त्यो फिल्म फ्लप भएर भारत फर्ता भयो अनि मैले यहाँबाट के भने क्वालिटीको बन्छ तर नेपाली सोसाइटीमा त्यो चाहिँ हामीले एउटा वातावरण बनाउनुपर्छ चिनमा पनि ठ्याक्क त्यस्तै हुन्छ इभन अहिले पाकिस्तानमा पनि त्यो छ विश्वका धेरै देशमा के छ भने विदेशी फिल्महरू कति चलाउने त्यसको एउटा मापदण्ड कोटा छ यहाँ त के हुन थाल्यो भने विदेशी फिल्मलाई सजिलै तपाईँको सर्टिफिकेट दिने नेपाली फिल्मलाई चाहिँ दुःख कसरी दिने त्यो परम्परा भए हुनाले अब म एउटा सांसदका हिसाबले मेरो काम चाहिँ के हो भने जहिले पनि म पछाडि छु तपाईँको बोर्ड अफ के डिरेक्टर अध्यक्ष हाम्रो सुपरस्टार दाई भुवन केसियर हुनुहुन्छ उहाँसँग बेला बेला झगडा पनि रहन्छ कहिलेकाहीँ होइन त्यो फिल्मको मान्छेहरू म कहाँ आउँछ यसो यसो पऱ्यो दाई भन्छ अनि यो किन नगरे भने चाहिँ यो भएन भने किन के का लाग्यो भन्ने हुन्छ होइन अब यो चाहिँ के छ भने नेपाली चलचित्रलाई नेपालमा कसरी लगाउने यसको बजार अझ कसरी विस्तार गर्ने यो फेरि यो कला संस्कृति भनेको मैले बुझेको जहाँसम्म यो मनोरञ्जन मात्र होइन नि अन्तर्राष्ट्रिय जगतमा तपाईँ जहाँ आफ्नो नेपाली भाषा बोल्छ अनुहार त हाम्रो र अरू अन्य ठाउँका मान्छे पनि त मिल्छ होइन तर यो भाषा संस्कृति हो कलाकार भनेको अघोषित राजदूत हुन् यो देशको ब्रान्ड एम्बासडर हुन् भन्ने लाग्छ अब शुभकामना छ अगाडि बढ्नुहोस् मेरो साथ र सहयोग रहन्छ सधैँ अझै बढाउनुहोस् अझै यसको मार्केट विस्तार होस् मैले जहाँसम्म सक्छु त्यहाँसम्म सहयोग गर्छु हस् धन्यवाद जय राष्ट्र अब रोशन श्रेष्ठका कुरा हाम्रो टिमको निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुभयो हाम्रो वरिष्ठ कलाकार अनि पत्रकार फ्यामिली साथीभाइ सबैलाई एकदमै म एकदम खुसी भएको छु धेरै वर्षपछिको एउटा फिल्म इन्डस्ट्रीमा दुःख सुख काट्दै आएर होइन सबैजनाको साथमा एउटा राम्रो
कथावस्तुमा चलचित्र बनाउन र खेल्न पाएँ, एकदमै खुसी लागेछ। थ्याङ्क यू सो मच मेरो मामा मित्र प्रधानलाई, उहाँको सपोर्टले गर्दाखेरि आज म तपाईँहरूकोमा आज बोल्न पाएँ, खेल्न पाएँ। नाच्ने रहर थियो कवि भाइबाट, नाच्न पनि पाएँ होइन। र हाम्रो यो गीतको कुरा गर्दाखेरि एउटा फिल्मको अलिकति कमर्सियल फिल्म नभएको हुनाले गर्दाखेरि गाना के गर्ने भन्दाखेरि हाम्रो दीपक भाइलाई भेटेर यस्तो खालको एउटा प्रमोसन सङ बनाऊँ भने, अनि त्यसपछि लगभग 8-9 महिना म्युजिकमा बसिसकेपछि बल्ल निक्लेको। अनि हाम्रो कवि भाइको मेहनत त देखिहाल्नु भयो। यो गाना सुटिङ हुनु एक दिन अगाडि 4 स्लाइन चढाएर म नाचेको थिएँ होइन। अझै स्लाइन नचढाउनु परेको भए नेक्स्ट फिल्ममा फेरि डान्स अझै देखाउँछु। अनि मेरो यो फिल्ममा मलाई सपोर्ट गर्नुहुने र यो नामको लागि हाम्रो मेरो प्यारो नरेश दाई, फिल्मको अर्कै नाम थियो, नरेश दाईले त्यो फिल्मको नाम भएन चेन्ज गर भनेपछि के गर्नु त भने दाईबाट प्रेरित भएर यो नाम यो मन त मेरो नेपाली बसेको। हामी क्यानाडासँगै हुँदाखेरि कवि भाइ, म र नरेश भट्टराई दाई हामी क्यानाडामा हुँदाखेरि उहाँहरू दुईजनाको ऊर्जाले यो फिल्म बनाउनु पुग्यो हामीले, र दुईजनालाई धेरै धेरै धन्यवाद। त्यसमा मेरो मामाले साथ दिनुभयो, आइएम सो थ्याङ्कफुल टु मिस्टर मित्र प्रधान होइन। अनि त्यसपछि के गर्ने भन्दाखेरि हाम्रो विल्सन विक्रम भाइ र मेरो धेरै लामो कथा छ होइन। म फिल्म भिडियो फिल्ममा हिरो हुँदाखेरि मेरो भाइ मेरो साथीको रोल थियो त्यतिखेर, 6-7 कति वर्ष बाल कलाकार थिएँ है, 7 आज सँगै आज तर त्यो गीतमा हेर्दाखेरि चाहिँ दाई चाहिँ बाल कलाकार थियो जस्तो, किन तपाईँ बुढा हो नि त म सँगै स्क्रिन सेयर गर्न पाएँ यो फिल्ममा, म एकदमै भाग्यमानी। अनि हाम्रो बुद्धि तामाङ भाइ एकदम माई डियर होइन, उहाँले धेरै बोल्दिनँ भन्नुभयो, फर्स्ट टाइम इन नेपाल फिल्म हिस्ट्रीमा उहाँले खेलेको फिल्ममध्ये सबैभन्दा धेरै डायलग यही फिल्ममा बोल्नु भएको छ हो कि होइन। हामीले 2 डबिङ सिद्ध्याएँ, उहाँको 4-4 लागेको थियो, धेरै डायलग उहाँकै छ। अनि पछि किन उहाँको यति लामो डायलग भनेको, मित्र प्रधानसँग मिलेर उहाँ आफै लेख्नु भएको रहेछ डायलग। बट हाम्रो डाइरेक्टर साहबलाई अमेरिकामा गएर भेटेर मेरो बढाउनु पर्यो भने फेरि बढाएको, अस्ति भर्खर अमेरिका जानुभएको थियो हाम्रो। अनि विजय बराल भाइ, बुद्धि तामाङ भाइ, विल्सन भाइको तपाईँहरूले यो चलचित्रमा जुन उहाँहरूको छाप छ इन्डस्ट्रीमा एज एन आर्टिस्ट, त्यो डिफ्रेन्ट प्रकारले प्रेजेन्टेसन छ उहाँहरूको होइन, एकदमै डिफ्रेन्टै छ। यो फिल्म आएपछि थाहा हुन्छ, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ, एकदम एज एन फ्यामिली मेम्बर जस्तो गरेर सपोर्ट गर्नुभयो सम्पूर्णमा। हाम्रो सौरभ भाइले फर्स्ट डेदेखि नै हाम्रो गर्नुभएको छ, खिच्नुभयो होइन। अनि हाम्रो शिवम अधिकारीजीले हामीले डिफ्रेन्ट स्टोरी उठाउने कि भनेको थियो, उहाँले पनि यो स्टोरीमा उहाँको एकदमै ठुलो चाहिँ योगदान छ होइन। स्टिल अहिलेसम्म हामी बेलुका 3 रातिसम्म सँगै थियौँ, कसरी राम्रो हुन्छ भनेर अझै। अनि यो फिल्मको मार्केटिङ डिपार्टले यति राम्रो सपोर्ट गर्नुभएको छ, वर्ल्ड वाइडै हाम्रो फिल्मको यो वर्षभरि नेपालमा चलाउने डेट नपाएको होइन, हामीले चलाउने रिलिज गर्ने टाइम मिलिरहेको छैन, कहिले रिलिज गर्ने, सबै देशको नेपाली दाजुभाइ दिदीहरूले हेर्ने इच्छा राख्नु भएको छ। र हामी सम्पूर्ण देशमा यो फिल्म च्यारिटी सिद्ध्याएपछि अनि नेपालमा हामी आनन्दले बसेर हेर्ने प्लान छ। नेपाली भाषाको उत्पत्ति बारे सानो कुरा उठाएको छौँ यो, त्यही भएर हामीले फर्स्ट च्यारिटी सो चाहिँ सिन्जा जुम्लाको सिन्जाबाट गर्दैछौँ। त्यसको लागि चाहिँ हाम्रो ज्ञानेन्द्र माननीयज्यूले एकदम सपोर्ट गर्नुभएको छ, जुम्लाइबाट गर्नुपर्छ भनेर। म धेरै धेरै धन्यवाद।